राज्य सभा सांसद श्रीमती शांता छेत्रीजी, नगरपालिकाका सम्पूर्ण अध्यक्षहरू, साथै संयुक्त हाम्रो दुईवटै पार्टीका नेतृत्वहरू, साथै पार्वत आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अब यो चुनावको विषयमा चुनाव बारेमा बोल्दाखेरि धेरैवटा मुद्दाहरू हुन्छ, धेरै कुराहरू हुन्छ र समय अलिक कम्ती हुन्छ र कतिवटा कुराहरू पर सारेर एक दुईवटा विरोधहरू एक दुईवटा मेरो प्रश्नहरू मात्रै राख्न चाहन्छु। आज गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल पार्टीको उम्मेदवार श्रीमान अमर राई सिंह अमर सिंहज्यूले जित्दाखेरि जाति हात छ अरे, अनि कहाँ हो कहाँबाट गोर्खा भनेर लिएको, अहिलेसम्म हामी कन्फर्म पनि छैनौँ, आश्वस्त पनि छैनौँ गोर्खा हो कि होइन भन्ने कुरोमा। राजु विष्टले जित्दाखेरि चाहिँ फेरि जाति जित्छ अरे, मलाई यसको विरोध गर्नु छ। यो जातिको बैशाखीमा हिँड्ने यो अपाइज राजनीतिक मानसिकताको विरोध गर्नु छ मलाई। जातिलाई सत्ता चल्ने सिँढी नबनाउनु दाजुभाइ दिदीबहिनीहरू हो, जातिलाई अलग्गै राख्नु, जाति हाम्रो शिर हो। म्युनिसिपालिटी इलेक्सनमा हिजो ओह्रालो जाँदै थिए, पहिलाको म्युनिसिपालिटी इलेक्सनको पोस्टरहरू कति जग्गा च्यातिएको छैन रहेछ, अलिकति माथि त्यसमा पनि देखे। म्युनिसिपालिटी इलेक्सन होइन मानव गोर्खाल्यान्डको लागिको इलेक्सन थियो, लु ठिकै छ गोर्खाल्यान्डको लागि म्युनिसिपालिटी इलेक्सन थियो, जित्यो गोर्खाल्यान्ड, खोइ खोइ गोर्खाल्यान्ड त्यसो भनेदेखिलाई। पूर्व अध्यक्ष विमल गुरुङजीलाई प्रश्न छ, अमर सरहरू पनि एमएलएको लागि उठ्दाखेरि गोर्खाल्यान्डको लागि भन्यो, खोइ गोर्खाल्यान्ड। पञ्चायत इलेक्सनमा पनि गोर्खाल्यान्ड, भोलि दिनमा तिम्रो छोरा छोरीको माको नाम तिम्रो भनिपठाएछु, अलिकति अब तपाईँको नाता नातिनीको नौरान पनि गोर्खाल्यान्डको नाममै गर्नुहुन्छ कि क्या हो, कि अर्को स्वास्थ्य पनि गोर्खाल्यान्डको नाममै भित्राउनुहुन्छ। मलाई विरोध छ यो मानसिकताको, व्यक्तिको विरोध होइन। पहिलेसम्म गोर्खाल्यान्डको बैशाखी टेकेर चाहिँ आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नुपर्ने हो, यसलाई अलग्गै राख्नुपर्छ, अलग्गै राख्नुपर्छ। हरेक चुनावमा गोर्खाल्यान्डको निम्ति लड्छु भनेर हुँदैन, किनभनेदेखि गोर्खाल्यान्डको निम्ति लडे थियो भनेदेखि खै गोर्खाल्यान्ड, कहाँ छ गोर्खाल्यान्ड, यो प्रश्न छ, प्रश्न छ यो हाम्रो। अस्तिदेखि मैले प्रश्न गरेको थिएँ, नगर्नु भन्दै थिएँ, धेरैवटा जग्गामा हामी भन्थ्यौँ आफ्नै गाला आफ्नै लपेटा हुन्छ, किन कतिवटा कुराहरू कोट्याउनु, तर हाम्रो नामहरू लिनु थालेपछि सोध्नै पर्यो, हामी भुक्त भोगी हौ। पूर्व अध्यक्ष विमल गुरुङजीलाई कसैले गोली हाल्दैछ भने त्यो गोली हाम्रो छातीबाट जानुपर्छ भन्ने, युवाहरू हौ हामी, युवाहरू हौ हामी। तर मैले भन्दैछु थुप्रै भन्छ, फेरि विमल गुरुङ भयो उसकै गु खाला जस्तो गरेर होइन, विमल गुरुङज्यूमा जातिको उत्थानको सम्भावना देखेको थियौँ, विमल गुरुङज्यूमा गोर्खाल्यान्डको सम्भावना देखेको थियौँ, त्यो सम्भावनालाई सघाएको र त्यो सम्भावनालाई गर्नु नदिएको, तर अहिले बुझ्दाखेरि त्यो सम्भावनाहरू छलवा झुट मात्रै थिएछ। जहिले तहिले फसाउने काम गर्छ, अहिले पनि फसाउने काम हुँदैछ। मैले प्रश्न गरेको थिएँ, दाजु हामीले जाति बेचेको छ भने कहाँ बेच्यौँ र तपाईँले जाति उन्मुक्ति गर्नुपर्छ भने कहाँ गर्नु लाग्छ, त्यसको जवाब छैन, छैन मेरो प्रश्नको जवाब। मेरो प्रश्नको जवाबको बत्ती त फेरि यहाँ वार्डमा 50,000 पाडे भनेर भिडियो क्लिप तपाईँले जारी गर्न सक्नुहुन्छ भनेदेखिलाई हामी जस्तो भुक्तभोगी परेको युवाहरूको प्रश्नको जवाब चाहिँ खै खै त्यो जवाब। सबैलाई भुपाल्नु हुँदैन भनेदेखिलाई निकल तामाङ कहाँ छ आज, हामीसँगै मदन तामाङ हत्याकाण्डमा पर्थे काहीँ कहाँ छ अहिले, सबै गुरुङको के हालत भयो। म भन्छु, नाम तोकेर भन्छु, सम्पूर्ण भारतवासीले आज विमल गुरुङ हारे भने तिमीलाई जाति हार्छ भन्ने थियो दाजुभाइ दिदीबहिनीले सोध्नुपर्छ, खोइ उसँग त हिँड्ने सचिव खोइ, यो 2007 यताका
कति सजीव यस्तो कति निकन्दा यस्तो कति खानिलाहरु त हराइसकेको छ त्यो तपाईहरुलाई त थाहा पनि छैन सजीव समयमा यो विरोध आवाज छुट्यो नर्मदा यस्तो आलोकहरु यस्तो पुराण क्षेत्रहरु यस्तो केशर प्रास पोखरेलहरु कति हराइसके सके तपाईले थाहा पनि पाउनु हुँदैन किनले हराएरै हराएरै राजनीतिक स्वार्थ सिद्ध गर्ने हो तपाईले हैन नरेन पनि नहराएको होइन लाग्ने बस्तीबाट अरु कति पनि नहराएको होइन आज त्यही विमल गुरुङ समर्थित राजु विष्टलाई जिताउने मणिकल आन्टीको चुनाव जेल दफुमा खटिनु हुन्छ मणिकल आन्टी म नाम बोकेर उहाँको चाहिँ नवीन पनि हराएको होइन लु कसले गरेको हत्या हत्याको राजनीति कसले गर्दैछ हराउने राजनीति कसले गर्दैछ जाति नाच्ने राजनीति कसले गर्दैछ खालि त जितेको चौकीको निम्ति यो प्रश्न छ तथ्य र नामहरूसँग को सुरक्षाको पहल गर्छु मुद्दा त यसरी नै पक्राउनु पर्छ त हुँदैन दाजु धेरै सोच्यौ हुँदैन विमल गुरुङ ज्यूलाई पर्खिनु भनेको चाहिँ सुभाष घिसिङ ज्यूले भनेको जस्तो नफल्ने बन्दर भनेको जस्तै हो सठिक कुराको कुरा गर न सठिक कुराको प्रश्नको उत्तर दिनुहोस् न हामीले भनेको प्रश्नको उत्तर दिँदैन फेरि एकैचोटि के भयो 50,000 ब्रान्डी अरे अहिलेको भाइरल जाति मास्ने काम अरे 50,000 त के कति कति लाख तपाईँले बाँडेको हामीले आफ्नै आँखाले देखेको भनाइ छ यो स्ट्राइकमा मात्रै हो भने पनि पिकअपमा उसको 2,000 नोट नतानेर केटाले अस्ति स्ट्राइकमा मात्रै झरेर कोचीमा हालेर अलिक हल्का बनाएर खेली पठाएको भन्छ हो अफवाद यस्तो पनि छ आफैले भन्नुहुन्छ पुरानो भाषा दिएको कुल्लीको छोरा भनेर आज फाइभ स्टार होटेलमा बसिरहेको छ लाखौँ लाखौँ रिलायन्सको अनिल अम्बानीहरूको केस लाउने लयरहरू चलाइरहेको छ अनि पैसामा बिक्यो विनय तामाङज्यू अनित थापाज्यू आलो सिलिन्डरहरू 36 पोखरेलहरू भन्छ फाइभ स्टारमा चाहिँ ऊ बसेको छ हामी चुन भनेर बस्छौँ त्यही गरेर बस्थ्यौँ जे खान्थ्यौँ त्यही खान्छौँ अहिले पनि जे लाउँथ्यौँ त्यही लाउँछौँ हामी सपिङ गर्नु दिल्ली जाएको छैनौँ सपिङ गर्नु कलकत्ता जाँदैनौँ यो कुरो बुझ्नुपर्छ हेर्नुहोस् तपाईँहरूले पनि विरोध छ अब ढाँट्नु हुँदैन यदि विमल गुरुङले अब अशान्ति गर्छ भनेदेखिलाई आलोक कान्त मृत्यु उसको पक्षमा थियो अब उसको उसको अपोजिट र उसको विरुद्धमा उभिएको हुन्छ हजारौँ आलोकहरू याद गर्नुहोस् किनभने तपाईँको नीति उदाङ्गो भइसकेको छ हुँदैन जातिको नाममा के अरे मर्नु पर्यो भने मर्नुला रहेछ भन्ने कराउने मान्छे आफू पर्दा चाहिँ आफू पर्दा चाहिँ के हो गायकले चाहिँ गोर्खाल्यान्ड ल्याउँदैन विमल गुरुङकोमा एउटै थियो मान्नु पर्ने त्यो मान्नुहुन्छ तपाईँहरूले पनि श्रीमान विमल गुरुङज्यूकोमा यो पहाडले मानेको यो पहाडले पत्ताको एउटै मात्रै थियो कुरो उआटी छ भन्ने उआटी छ ऊ कसैसँग डराउँदैन कसैसँग झुक्दैन भन्ने थियो ऊ पढेको छ भन्दा मान्नुहुन्छ कसैले मान्छ ऊ बुद्धिजीवी छ भन्दा कसैले मान्छ विमल गुरुङज्यूको क्रेडिबिलिटी उसको आँट हो देखि उहाँ त कस्तो रहेछ भन्दाखेरि ओह्रालो लागेको लागेकै लागेको लागेकै काकै
छैन कहाँ गयो भन्दा त जंगल पछि दिल्ली पुग्ने रहेछ अब रहेन त दाजु तपाईँकोमा भएको क्रेडिबिलिटी त्यो आँट थियो त्यो आँटको जुन इमेज थियो त्यो पलि खाइसक्नु भएपछि विमल गुरुङ केही पनि होइन अब यो पहाडको राजनीतिमा विमल गुरुङ केही होइन जनता डराउनु पर्दैन भन्नु पर्नेछ आज भन्नै पर्ने रहेछ विमल गुरुङ आयो भनेदेखिलाई यहाँ महाकाट पचिन्छ डराएर मान्छे पछि सर्नेहरू छ विमल गुरुङ भन्नु बित्तिकै कहाँ चाहिँ खाला जस्तो गर्नेछ छैन विमल गुरुङ केही पनि होइन विमल गुरुङलाई बनाउने यो जति समष्टिको युवा दाजुभाइ त्यो सबै हामीसँग छ विमल गुरुङ केही पनि होइन विमल गुरुङ एउटा नाम मात्रै हो एउटा खोपको हावा पिनाको गोली मात्रै भए पनि उफ्रिँदैन पनि त्यो याद गर्नुहोस् विरोध छ त्यसैले गर्दा बिजेपीले जित्दाखेरि एउटा मेसेज छ जतिले भन्नु खोज्दैछ बिजेपीले जित्दाखेरि जाति जित्छ बिजेपीले जातको हार्यो भनेदेखिलाई जाति हार्छ भन्नेहरूलाई चाहिँ एउटा कुरो याद गर्नुहोस् बिजेपी त हार्छै हार्छ र बिजेपी हारेको भोलिपल्टदेखि तपाईँहरूले जातिको विषयमा कुरा गर्ने नैतिक अधिकार पनि हराएको हुन्छ किनभनेदेखिलाई तपाईँहरूको नजरमा जाति हारिसकेको हुन्छ यो याद गर्नुपर्छ तपाईँहरू भोलिदेखि तपाईँहरूको नैतिक अधिकार रहँदैन यो पहाडको राजनीतिमा नैतिक अधिकार रहँदैन है याद गर्नु किनभनेदेखिलाई तपाईँहरूले भन्नुहुँदैछ बिजेपी हारेर जाति हार्छ अनि बिजेपी त 100% हार्छै हार्छ बिजेपी हार्छ तर हामी आश्वस्त गराउन चाहन्छौँ बिजेपी हारे पनि हाम्रो निम्ति चाहिँ जाति हार्दैन किनभने यो जाति चुनावदेखिको माथिको कुरा हो यो जाति हाम्रो आत्मसम्मानको कुरा हो यो जाति हाम्रो शिरको कुरा हो हामी कुनै हालतले पनि जातिलाई हार्नु दिएको हुँदैनौँ यो कुराहरू याद गर्नुहोस् अनि आज गोर्खाल्यान्डको कुरा गर्छ भने गोर्खाल्यान्डको ग पनि छैन अस्ति च्यालेन्ज गरेको थिएँ लु राजु विष्टले गोर्खाल्यान्डको लागि गर्छ भने म पनि भोट हाल्छु राजु विष्टलाई सबै अगाडि भनेको म पनि भोट हाल्छु तर राजु विष्टले म गोर्खाल्यान्डको लागि आएको मात्रै भनिदियोस् त उसको प्रत्येक चुनावी सभामा म गोर्खाल्यान्डको लागि आएको गोर्खाल्यान्ड हुनु सक्छ सक्दैन त्यो अर्कै कुरा हो तर म गोर्खाल्यान्डको लागि बोल्छु मात्रै भन्नुहोस् त म भोट हाल्छु भनेको थिएँ खै भनेको खै गोर्खाल्यान्डलाई नि मागी खाने भाँडोदेखि माथि राख्नुपर्छ तपाईँ हामीले त्यसलाई पर राखौँ अब राज्यमा जुन प्रकारले विकासको कार्य भइरहेको छ सँगसँगैमा गोर्खाहरूको राष्ट्रिय चुनाव चिनारीको कुरो हाम्रो यो नेतृत्ववृन्दको कुशल नेतृत्वले किनभनेदेखि आज डिप्लोमेसीको जमाना छ कुस्ती भएको चाहिँ विमल दाजुले लिड गर्दा हुन्थ्यो अझै पनि कुस्ती होइन यहाँ डिप्लोमेसीको जमाना छ र डिप्लोमेसीमा हाम्रो अनित थापाज्यू विनय तामाङज्यूहरू जस्तो मान्छे नै सुहाउँछ र उहाँहरूलाई नै हामी अघि लगेर जानुपर्छ पहाडमा सुर्ताउने काम छैन तपाईँहरू विमल गुरुङ आउँछ भनेर कोही पनि डराएको छैन हामी त आवाज भन्छौँ अझ आएर यसरी बस्नु पाऊ मिडियाको हामीलाई प्यानल डिस्कसनमा राखोस् फेस टु फेस त्यति बेला सोध्छौँ त्यति बेला जनताको अघि तपाईँलाई नाङ्गो बनाएन भने राजनीति छोडिदिन्छौँ त्यो प्रण गर्दछु यही भन्दै हजुरहरूसँग बिदा माग्छु जय गोर्खा जय गोर्खाल्यान्ड